यसलाई चाहिँ कसरी बुझौँ भने बुद्ध भनेको एउटा आफैमा एउटा शास्त्र हो, ज्ञान र विज्ञानको चाहिँ एउटा भण्डार हो। अनि हामी कहाँ के भयो भन्दाखेरि बुद्ध त यहाँ जन्मे, बुद्धत्व प्राप्त गरे होइन, यसको विषयमा चाहिँ हामी कहाँ अध्ययन अनुसन्धान र अनुसरण गर्ने चाहिँ जुन विधि र पद्धतिको जुन छ नि त्यसको अभाव देखियो। गौतम बुद्धको चाहिँ जुन अहिंसात्मक आन्दोलनको चाहिँ जुन मापदण्ड छ त्यो मापदण्ड अनुसरण गर्दै के गरे भने बरु गद्दी छोडेर चाहिँ बाहिर बस्नु तयार भए, हिंसा चाहिँ गरेन। त्यस कारणले हामी कहाँ चाहिँ त्यो पद्धति र त्यो विकासको चाहिँ अवलम्बन गर्ने जुन आवश्यकता, शान्तिका निमित्त परित्याग बहुत महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ जुन सन्देश दिएको त्यो अहिलेको सन्दर्भमा चाहिँ सबैको आगमा, शासनमा बस्नेहरूको आगमा पनि शासनमा नबस्नेहरूको आगमा पनि शान्तिका निमित्त परित्याग गर्न सिक्नुपर्छ भन्ने शिक्षा छ। त्यस कारणले यी विषयवस्तुहरूलाई जुन जुन तरहबाट चाहिँ सम्बोधन गर्न सकिन्छ त्यो किसिमको चाहिँ वातावरण तय गर्ने काम चाहिँ हो। त्यसको कारण चाहिँ राजा ज्ञानेन्द्रले बुद्धको बुद्धत्वबाट प्राप्त गरेको आचरण स्वभाव र व्यवहार हो। त्यस कारणले चाहिँ के हुन्छ के छ भने उहाँले अवलम्बन गरेको जुन शान्तिको मार्ग छ, अहिंसाको मार्ग छ, ज्ञानको मार्ग छ, त्यो मार्गलाई चाहिँ अब हामी सबैले अवलम्बन गर्नुपर्छ र त्यो मुताबिक चल्नुपर्छ। अनि अर्को विषय कस्ता मान्छे छन् यो समाजमा भने चोरी डाँकाको फरार छ, प्रतिलिपि लिँदाखेरि अर्को ठेगाना बनाएर लिएको छ, ती मान्छे पनि राज्यमा सेवारत छ। मैले 5 वटासम्म नागरिकता र भएको मान्छे देखेको छु। त्यस कारण मैले भन्न खोजेको विषय चाहिँ के हो भने बहुनागरिकता, बहुजन्ममिति, प्रतिलिपि नागरिकता, बेहोरा फरक, ती विषय कैलाल श्रेयका हकमा मात्र लागु हुँदैन। नमस्कार, आज हामीसँग स्टुडियोमा कुराकानीको लागि अधिवक्ता डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। विशेष गरी पछिल्लो राजनीतिक विषय र आज बुद्ध जयन्तीको दिन, त्यस पछाडि तत्काल यही पेरिफेरीमा चर्चामा रहेको फेरि यही विषयले गर्दा पक्ष विपक्षहरू एउटा सतहमा आवाज उठाइरहेको विषय कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको पक्राउको विषय लगायतका विषयमा हामी आज कुराकानी गर्दैछौँ। सुरुमा स्वागत गरौँ डाक्टर महेन्द्रजङ शाह। आज बुद्ध जयन्ती अनि वैशाख पूर्णिमा, बुद्ध जन्मेको नेपालमा एसियाका तारा भनेर हामीले चिन्ने गर्छौँ, तर पनि यसको प्रभाव र असर नेपालमा खासै देखिन्न। यसै किन यस्तो भएको छ जस्तो लाग्छ हजुरलाई? यसलाई चाहिँ कसरी बुझौँ भने बुद्ध भनेको एउटा आफैमा एउटा शास्त्र हो, ज्ञान र विज्ञानको चाहिँ एउटा भण्डार हो। अनि हामी कहाँ के भयो भन्दाखेरि बुद्ध त यहाँ जन्मे, बुद्धत्व प्राप्त गरे होइन, यसको विषयमा चाहिँ हामी कहाँ अध्ययन अनुसन्धान र अनुसरण गर्ने चाहिँ जुन विधि र पद्धतिको जुन छ नि त्यसको अभाव देखियो। र नेपालकै सन्दर्भमा यदि कसैले चर्चा परिचर्चा गर्यो भने त्यसको अनुसरण गर्ने काम चाहिँ जस्तो विदेशीहरूले गरे, विदेशीहरूले कसरी गरे भन्दाखेरि बुद्धको अहिंसात्मक आन्दोलन महात्मा गान्धीले जस्ताको तस्तै अवलम्बन गरे, जसको परिणाम भारत चाहिँ स्वतन्त्र हुन सक्षम भयो। अनि बुद्धबाट प्राप्त गरेको अहिंसात्मक आन्दोलनको प्रकृति चाहिँ दक्षिण अफ्रिकामा नेसनल मण्डेलाले अवलम्बन गरे, जसका परिणाम उनीहरूले चाहिँ उपनिवेशबाट मुक्त भए। अनि त्यस्तै गरिकन चाहिँ अमेरिकामा चाहिँ मार्टिन लुथर किङले चाहिँ बुद्धबाट प्राप्त गरेको दर्शनमा आधारित भएर अभ्यास गरेको चाहिँ महात्मा गान्धीको अहिंसात्मक आन्दोलन जुन छ त्यो अहिंसात्मक आन्दोलनलाई चाहिँ मार्टिन लुथर किङले 1960 दशकमा चाहिँ अमेरिकामा अभ्यास गरे। अनि यसरी अरूले अभ्यास गरिरहँदाखेरि त्यो अभ्यासलाई चाहिँ अनुसरण गर्ने पद्धतिको त्यहाँ चाहिँ विकास भयो। हामी कहाँ चाहिँ अनफर्चुनेटली कसैले पनि गरेन, तर एकजनाले त्यो चाहिँ त्यो अहिंसात्मक आन्दोलन र बुद्धत्वका विषयमा चाहिँ नेपालमा अनुसरण गर्ने काम चाहिँ राजा ज्ञानेन्द्रबाट त्यो चाहिँ बुद्धत्व अनुसरण गर्ने, बुद्धको अहिंसात्मक आन्दोलनलाई चाहिँ अनुसरण गर्ने काम
जसरी राजा ज्ञानेन्द्रबाट भयो। ज्ञान र विज्ञानका निमित्त बुद्धले चाहिँ आफ्नो गद्दी परित्याग गरे, विषय चाहिँ अलिकति फरक छ, तर जनताको अधिकारका निमित्त, जनताको स्वतन्त्रताका निमित्त चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो गद्दी परित्याग गरे। गर्न सक्थे, शासन गर्न सक्थे, हिंसाका माध्यमबाट शासन गर्न सक्थे, राज संस्थाको चाहिँ राजतन्त्रात्मक शासन प्रणालीको त्यो एउटा विशेषता पनि हो, जुनसुकै प्रकृतिको हिंसा होस् तर शासन गर्नुपर्नु गर्न पाउनुपर्छ भन्ने मान्यता हुन्छ राज संस्थात्मक शासन प्रणालीमा, राजतन्त्रात्मक शासन प्रणालीमा। तर राजा ज्ञानेन्द्रले के गरे भने, गौतम बुद्धको चाहिँ जुन अहिंसात्मक आन्दोलनको चाहिँ जुन मापदण्ड छ, त्यो मापदण्ड अनुसरण गर्दै के गरे भने, बरु गद्दी छोडेर चाहिँ बाहिर बस्नु तयार भए, हिंसा चाहिँ गरेन। त्यस कारणले हामी कहाँ चाहिँ त्यो पद्धति र त्यो विकासको चाहिँ अवलम्बन गर्ने जुन आवश्यकता चाहिँ हामीमा अहिले जुन महसुस छ त्यसैको परिणाम हो। अहिले जुन हामीले संसदमा जे गतिविधि देखेका छौँ, माइतीकर मण्डलमा जे गतिविधि देखेका छौँ, पत्र पत्रिकामा जे गतिविधि देखेका छौँ, जुन जुन व्यक्तिहरूका जुन हरकत छन्, त्यो हरकतको चाहिँ त्यसको एउटा चाहिँ अभावको विषय चाहिँ भनेको के हो भने, बुद्धको बुद्धत्वलाई अनुसरण नगरेको परिणाम चाहिँ अहिलेको चाहिँ विद्यमान अवस्था हो। तर आवश्यकता छ, अब त्यो सबैले महसुस गर्नुपर्ने बेला चाहिँ अब आएको छ। अब आवश्यकता छ भन्नुभयो, कस्तो भन्न खोजेको यो चाहिँ? अब होइन, यो सबैले यसलाई ज्ञानका दृष्टिकोणबाट पनि अवलम्बन गर्ने, जस्तो यसको ज्ञानका विज्ञानका दृष्टिकोणले पनि त्यसलाई अवलम्बन, एउटा बडो सिग्निफिकेन्ट एउटा चाहिँ पश्चिमी दार्शनिक छ स्टेफेन भन्ने, त्यसले स्टेफन ल भन्ने एउटा किताब निकालेका छ। त्यो किताबमा संसारका सबै जो यो जीवित संसारको सबै इतिहासका जो जो दार्शनिकहरू थिए, त्यो सबै दार्शनिकहरूको चाहिँ दर्शनलाई चाहिँ एक ठाउँ राखेर चाहिँ त्यसले त्यो बुक पुस्तक प्रकाशित गरे। त्यसको पहिलो च्याप्टर चाहिँ गौतम बुद्धको छ। यस अर्थमा उनले त्यो राखेका छन् कि, जस्तो के भयो भन्दाखेरि, यसको उत्तर अलिक दार्शनिक तरिकाको हुन्छ। जस्तो कस्तो भयो भने, एरिस्टोटलले डिडक्टिभ प्रिन्सिपल स्थापना गरे, फ्रान्सिस बेकनले के भने, इन्डक्टिभ टु डिडक्टिभ हुन्छ है, कुनै पनि चिजको चाहिँ हेर्दैमा, देख्दैमा, सुन्दैमा त्यो अन्तिम होइन, जुन देखिन्छ, जुन हेरिन्छ, जुन सुनिन्छ, जुन बुझिन्छ, त्यसको चाहिँ एकचोटि चाहिँ वैज्ञानिक परीक्षण गर्नुपर्छ। वैज्ञानिक परीक्षणबाट प्राप्त गरेको चिज चाहिँ कन्क्लुजन हो भन्ने उनको सिद्धान्त थियो भने, गौतम बुद्धको चाहिँ के थियो भने, हरेक अनुभवलाई चाहिँ परीक्षणका माध्यमबाट पुष्टि गर्नुपर्छ भन्ने। त्यो किताबको सबैभन्दा पहिलो पेज चाहिँ गौतम बुद्धको छ, दोस्रो चाहिँ कन्फ्युसियसको छ। त्यस कारणले त्यो महाविद्वता जुन विद्वता छ, त्यसलाई चाहिँ ज्ञानका दृष्टिकोणले सबै पाठ्यक्रममा समावेश गर्ने, उनले बुद्धत्व प्राप्त गर्दाखेरि जुन मेडिटेसनको जुन अवधारणा ल्याएका छन्, जसले मान्छे आफैमा स्वस्थ हुन चाहिँ जुन मद्दत पुर्याउँछ, त्यसको अभ्यास गर्ने जसको उनले चाहिँ सबैभन्दा बढी अर्को महत्त्वपूर्ण विषय के हो भने, शान्तिका निमित्त परित्याग बहुत महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ जुन सन्देश दिएको, त्यो अहिलेको सन्दर्भमा चाहिँ सबैको आगमा, शासनमा बस्नेहरूको आगमा पनि, शासनमा नबस्नेहरूको आगमा पनि, शान्तिका निमित्त परित्याग गर्न सिक्नुपर्छ भन्ने शिक्षा छ। त्यस कारणले यी विषयवस्तुहरूलाई जुन जुन तरबाट चाहिँ सम्बोधन गर्न सकिन्छ, त्यो किसिमको चाहिँ वातावरण तय गर्ने काम चाहिँ शासकहरू र राज्यमा शासकको हैसियतले बस्नेहरूको हुन्छ, र त्यसको अवलम्बन गर्ने काम चाहिँ आम नागरिकको हुन्छ। त्यस कारणले आम नागरिकबाट, राज्यबाट, राज्यका संयन्त्रबाट चाहिँ परित्यागबाट शान्ति स्थापना हुन्छ भन्ने मापदण्डलाई चाहिँ स्थापित गर्न प्रयास गर्नुपर्छ, त्यसरी बुझ्नु हामीले उपयुक्त हुन्छ। जस्तो अघि भन्नुभयो, जस्तो तपाईँले राजा यहाँ नेपालमा कसैले अनुसरण नगरे पनि बुद्धत्वको ज्ञान राजा ज्ञानेन्द्रले चाहिँ गरेका थिए भन्नुभयो, यो शासन व्यवस्था नढलेको भए चाहिँ नेपालमा बुद्धत्वको चाहिँ अनुसरण गरेको हुन्थ्यो, यो शासन ढलेर चाहिँ भएन भन्न खोजेको त होइन नि तपाईँ? होइन होइन, यो हुन्छ चाहिँ के भने, संसारका सबै राजाहरूभन्दा राजा ज्ञानेन्द्रको चरित्र र प्रकृति चाहिँ फरक छ। मैले यिनलाई चाहिँ, राजा ज्ञानेन्द्रलाई चाहिँ मैले चिन्ने, जो जसले जसरी परिभाषित गरेँ त्यसरी चिनिनँ मैले, जो जसले जसरी राजा ज्ञानेन्द्रलाई सिग्निफाइड गरेँ त्यसरी मैले बुझिनँ। मैले सिग्निफाइड सचित्र
उहाँको स्वभाव आचरण बानी बेहोरा उहाँका क्रियाकलापबाट त्यसलाई मूल्याङ्कन गरे। त्यो गर्दाखेरि के देखिन्छ भने ती विषयहरूमा जोसँग पनि जस्तो प्रकृतिको बहस पनि छलफल गर्न सकिन्छ। जस्तो विश्वकै इतिहासमा अहिले 3000 वर्षको जीवित इतिहास छ, यो 3000 वर्षकै इतिहासमा गद्दी छोडेर देश नछोड्ने राजा चाहिँ राजा ज्ञानेन्द्र, त्यो त संसारमा भेटिएन। बेलायतको राजसंस्था पनि बेलायतको राजा चार्ल्स प्रथम काटिँदाखेरि बेलायत छोडेर बाहिर गएर बसेका थिए। त्यस कारणले उनलाई के भनेर परिभाषित गर्न सकिन्छ भने इतिहासको सबैभन्दा बढी राष्ट्रवादी राजाका रूपमा उहाँलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को विषय मैले के भने उहाँलाई चाहिँ 16-17 जना मान्छे मारिएकै कारणले गद्दी त्याग गर्नुपर्छ भन्ने होइन। इतिहासमा त्यति थोरैजना मान्छे आफ्नो प्रत्यक्ष सहभागिता बिना मारिँदा गद्दी छोडेको इतिहास। त्यस कारणले विश्वको इतिहासमा राजा ज्ञानेन्द्र सबैभन्दा बढी नागरिकतन्त्री अथवा जनमैत्री राजा हुन्। त्यो विषय अर्को विषय केही व्यक्तिहरू चाहे विदेशीका इसारामा केही आत्मसमर्पणवादी केही लम्पसारवादी केही दलालहरूको उस्काउटमा उस्केकै कारणले एउटा त्यो महान निर्णय लिन जुन सक्षम भए त्यस कारणले त्यो महान निर्णयका परिणाम आज राजाको हैसियतमा छैनन्। 21औँ शताब्दीमा सबै शक्ति केन्द्रित हुन्छन्। बिना शक्तिको राजा कुनै ठाउँमा उपस्थित हुँदा आम जनताले गर्ने सम्मानका परिणाम त्यो विवेक, त्यस कारणले मैले अर्को शब्दले पनि सम्बोधन गरेँ, त्यो इतिहासको सबैभन्दा बढी विवेकशील राजाका रूपमा लिएको अवस्था छ। र अर्को अवस्था के छ भने यो परिदृश्यले के देखाउँछ भने अब यो शासन व्यवस्थालाई चाहिँ हो आम विश्वका आम जनताले सबैभन्दा बढी स्वीकार गरिएको व्यवस्था गणतान्त्रिक व्यवस्था हो। यो गणतान्त्रिक व्यवस्था जसलाई मैले अलि भिन्न ढङ्गले हेर्ने गरेको छु, यो आयातित लोकतन्त्र हो, विदेशबाट आयातित विदेशीहरूले स्थापित गरेको लोकतन्त्र हो, त्यस कारणले यसलाई मैले आयातित लोकतन्त्र भने। अर्को विषय यो चाहिँ आतङ्कवादको जगमा स्थापित भएको शासन प्रणाली हो, त्यस कारणले यो के अरे आतङ्कवादी गणतन्त्र हो। आयातित लोकतन्त्र आतङ्कवादी गणतन्त्र त्यो कस्तो प्रकृतिको छ भन्दाखेरि यसलाई हामीले कसरी बुझौँ भने यसलाई अङ्ग्रेजीमा म्यालिसियस पनि भन्छ, यो दुर्जन छ। यो कसरी दुर्जन छ भने जस्तो सरकारका विरुद्धमा बोल्न पाउने अधिकार नागरिकको त्यो कुञ्चित गर्दछ। कोही योग्य दक्ष र काबिल व्यक्ति हो त्यसमाथि प्रहार गर्दछ। जसले भ्रष्टाचार गरेन सुशासनका निमित्त काम गर्यो त्यसका विरुद्धमा षड्यन्त्र गर्दछ। अहिले यतिसम्म वाचक राज्यका एज अ होल संयन्त्र चाकर्जी चाप्लुसी भ्रष्टाचार कमिसन तस्कर बिना राज्य सञ्चालन भएको अवस्था छैन। त्यस कारणले यो चाहिँ आयातित लोकतन्त्र आतङ्कवादी गणतन्त्र र दुर्जन प्रजातन्त्रका विरुद्धमा जुन जनमत सिर्जना भएको छ नि हो त्यसको कारण चाहिँ राजा ज्ञानेन्द्रले बुद्धको बुद्धत्वबाट प्राप्त गरेको आचरण स्वभाव र व्यवहार हो। त्यस कारणले चाहिँ के हुन्छ के छ भने उहाँले अवलम्बन गरेको जुन शान्तिको मार्ग छ अहिंसाको मार्ग छ ज्ञानको मार्ग छ त्यो मार्गलाई चाहिँ अब हामी सबैले अवलम्बन गर्नुपर्छ र त्यो मुताबिक चल्नुपर्छ भन्ने अवस्थाको सिर्जना गर्ने श्रेय चाहिँ उहाँलाई जान्छ। फेरि अहिले हामीले यो कुरा गरिरहँदा काठमाडौँको माइती घर लगायत शान्ति वाटिका लगायत देशभरका अनेकौँ ठाउँमा कति आन्दोलनहरू भइरहेका होलान् या कति ठाउँमा आन्दोलनका तयारीहरू भइरहेका होलान्, यो भइरहँदै गर्दा हामी बुद्धत्वको कुराकानी गर्दा देशमा यो स्थिति भइरहँदै गर्दाखेरि देशको शासन व्यवस्था कम्युनिस्ट पार्टीहरूले नेतृत्व गरिरहेका छन्, त्यसमा
एउटा सानो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, तथापि यसको लिड चाहिँ कम्युनिस्टहरूले गरिरहेका छन्। यो बेला हुन त उनीहरूले शासन गरेकै बेला भन्न खोजेको होइन, तथापि यही बेला देशमा अशान्ति छ, विरोधका आवाजहरू छन्, राज्य विरुद्ध असन्तुष्टिका आवाजहरू पैदा भइरहेका छन्। यो चाहिँ किन हुनसक्छ जस्तो लाग्छ हजुरलाई? यसको विषय के हो भने, एउटा मैले विद्वानको रेफरेन्स दिएँ, उनी मार्क्सवादका बहुत ठुलो समर्थक हुन्, हङ्गेरीका चाहिँ कम्युनिस्ट नेता वाल्टर बेन्जामिन, तिनले मार्क्सवादको व्याख्या गर्दाखेरि के भन्यो भने, एउटा शब्द प्रयोग गरेका छन् कि, यो मेकानिकल रिप्रोडक्सन नट औरा। कम्युनिस्ट अहिले जति मार्क्सभन्दा बाहेक यो संसारमा जतिवटा कम्युनिस्ट छन्, ती सबै कम्युनिस्टहरू के हुन् भने, यी फोटोकपी हुन्, सत्य चाहिँ होइनन्, फोटो नक्कली होइनन्, फेरि नक्कली चाहिँ होइन। यो मेकानिकल पुनः उत्पादक हुन्, यिनीहरू सत्य चाहिँ होइनन्। जस्तो म ठ्याक्कै एउटा उदाहरण दिन्छु, अहिले तपाईँले आम बजारमा हेर्नुभयो भने सबभन्दा ठुलो भुँडी कसको छ? हात मिलाउँदाखेरि हात ठोकिने होइन, भुँडी ठोकिन्छ। ती को छन् भन्दाखेरि कम्युनिस्ट छन् क्या, कम्युनिस्ट। त्यसकारण उनले त्यसै भनेका होइनन्, सर्वहाराको प्रतिनिधित्व होइन कम्युनिस्टले, सर्वहाराको संहार गर्छ कम्युनिस्टहरू, कम्युनिस्टहरू नक्कली हुन्छ। सर्वहाराको संहार गर्ने को छ अहिले भन्दाखेरि, कम्युनिस्टहरू छ। अहिले तपाईँले चाहिँ अहिले हेर्नु होला, गुगलमा पनि भेटिन्छ, कार्ल मार्क्स के गर्थे, कृष्णबहादुर महरा यहाँ के गर्छ, कार्ल मार्क्स के गर्थे, अहिले कम्युनिस्ट पार्टीका दुईवटा, कार्ल मार्क्सको भुँडी कस्तो थियो, के अरे खानपिन कस्तो थियो, व्यवहार कस्तो थियो, किताब लेख्दा लेख्दै मृत्यु भएको कार्ल मार्क्सको। यहाँका कम्युनिस्टहरूको भुँडी हेर्नुहोस् त, हात मिलाउँदाखेरि भुँडी ठोकिन्छ, हरकत कस्तो छ, फेरि हरकत कस्तो छ भन्नुहुन्छ भने, न्यायपालिका कथा भन्छन्, कविता भन्छन्, उखान तुक्का भन्छन्, अनि 17,000 मान्छे मार्ने मान्छे कम्युनिस्ट हुन्छ, अर्का घर जाने मान्छे कम्युनिस्ट हुन्छ, अर्कै श्रीमती ताक्ने कम्युनिस्ट हुन्छ। त्यस कारणले चाहिँ यिनीहरू भनेका के हुन् भने, कम्युनिस्टहरू होइन, यिनीहरू चाहिँ नक्कली कम्युनिस्टहरू। त्यो उनले चाहिँ हङ्गेरीको चाहिँ वाल्टर बेन्जामिनले मेकानिकल रिप्रोडक्सन भने, यिनीहरू चाहिँ के हुन् भन्दाखेरि, के अरे यिनीहरू चाहिँ नक्कली, यिनीहरूको एज अ होल क्रियाकलाप यिनीहरू जनतालाई ढाँट्छन्। यिनीहरूको हरकत चाहिँ अहिले कस्तो छ भने, 5-6 तलामा बसेका चाहिँ नि महिला राख्ने, त्यो त पुष्टि भयो नि, सार्वजनिक भयो नि त्यो विषयहरू। त्यस कारणले अहिले नेपालका कम्युनिस्टहरू कहिलेकाहीँ भन्ने गर्छन्, मार्क्सवाद चाहिँ रुसमा चाहिँ लेनिनवाद, चाइनामा माओवाद, र नेपालमा चाहिँ टपरीवाद हो। टपरीवाद भनेको जात विशेषको विषय होइन, यो कुनै वर्ग विशेषको पनि होइन। टपरीवाद भन्ने के हो भन्दाखेरि, केही समालोचकहरूले के कसरी व्याख्या गरेका छन् भने, इनकन्क्लुजन चाहिँ, जो ढाँट्दछ, झुटो बोल्छ, ठगी गर्छ, भ्रष्टाचार गर्छ, तस्कर गर्छ, अर्काको उन्नति प्रगति देख्न सक्दैन, हो त्यसलाई चाहिँ टपरीवादका रूपमा चाहिँ परिभाषित गरिन्छ। मैले अघि भने नि, रुसमा लेनिनवाद भयो, चाइनामा माओवाद भयो, नेपालमा चाहिँ त्यो टपरीवाद भयो। यसको मुख्य क्रिया के छ भने, काम गर्दैन त्यो टपरीवादले, कुरा गर्छ तर पुरस्कृत हुने बेला त्यो पुरस्कृत हुन्छ, तर त्यो काम गर्ने मान्छे क्यारे पुरस्कृत हुँदैन। जस्तो उदाहरणकै रूपमा, व्यवहारगत रूपमा उदाहरण दिनु पऱ्यो भने, नागरिकता प्रतिलिपि छ तर जन्ममिति फरक छ। अर्को विषय, नागरिकता प्रतिलिपि लिएको छ, विवरण चाहिँ फरक छ, त्यो गर्छ टपरीवादले। त्यस कारण टपरीवाद भनेको अर्को अर्थमा हामीले कसरी बुझ्नुपर्छ भने, यो नक्कलीवाद हो। यसको आवरण र खोल चाहिँ झुटवाद हो, झुटो बोल्छ। त्यस कारण यो नेपालमा भएको कम्युनिस्टहरू चाहिँ कम्युनिस्टहरू होइनन्, यिनीहरू चाहिँ टपरीवाद, आधुनिक टपरीवादका उपज हो। यी मार्क्सवादी पनि होइनन्, लेनिनवादी पनि होइनन्, माओवादी पनि होइनन्, आधुनिक टपरीवादका प्रतिबिम्ब हुन्।
त्यस कारणले यो आधुनिक टपरीवादको प्रतिबिम्बले शासन गरिराखेकै बेला अशान्ति हुनु, हिंसा हुनु, अन्याय हुनु, अत्याचार हुनु, दुर्जन हुनु, दुर्जन व्यवहार हुनु, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा मान्न सकिँदैन। अब जहाँसम्म तपाईँले भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ यो स्पष्ट विचार नभएको एउटा समूह हो। यसलाई कसरी विचार नभएको समूह भन्छन् भन्दाखेरि, यो संसारको चाहिँ शासकलाई चाहिँ गभर्न गर्ने विषय भनेको इज्जम हो, बाद हो। राष्ट्रिय स्वतन्त्र पार्टीको बाद के हो भन्यो भने के उत्तर दिन्छन् उनीहरू? त्यस कारणले इज्जम नभएको चाहिँ पोलिटिकल पार्टी हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ देखिने गरी इज्जम छैन, इज्जमले हो शासन गर्ने। त्यस कारणले के भनिन्छ भने व्यक्तिले शासन गर्ने विषयवस्तुलाई चाहिँ राज्यको शासकीय स्वरूप मान्न सकिँदैन, शासनमा बस्न सक्छ भन्ने विश्वास गर्दैन। शासन कसले गर्छ भने जसले इज्जम अवलम्बन गर्छ, बाद अवलम्बन गर्छ। त्यस कारणले यो राष्ट्रिय स्वतन्त्र पार्टी मिल्नु, कम्युनिस्टले शासन गर्नु, यो संयोग हो। यो अहिंसात्मक हिंसात्मक अवस्था सिर्जना गर्ने, अन्याय सिर्जना गर्ने, अत्याचार सिर्जना गर्ने, नक्कली र झुटवादको स्थापना गर्ने हो, यसको विशेषता हो। त्यस कारणले यसलाई चाहिँ यो हिंसा हुनु, अन्याय हुनु, अत्याचार हुनु, विवाद हुनु, यसलाई चाहिँ त्यो यो शासन प्रणालीमा त्यसलाई अन्यथा मान्नु चाहिँ हुँदैन। अहिले ठ्याक्क भनिरहँदाखेरि यही प्रसङ्गमा सायद योभन्दा हामीले कुरा गरेको दिनभन्दा दुई दिन अगाडिको कुरा हो, नेपालको अहिलेको अवस्थामा देशको सबैभन्दा ठुलो सञ्चार गृहका कान्तिपुरका प्रकाशक जुन अहिले उहाँलाई चाहिँ हिरासतमा हुनुहुन्छ, न्यायिक हिरासतमा, नागरिकता प्रकरणको विषयमा सरकारले सञ्चार गृहकै कार्यालयबाट अस्ति पक्राउ गरेर लगेको छ। ए भनिरहँदाखेरि हुन त स्पष्ट पार्न चाहन्छु कि कैलाश श्रेया पनि आम नागरिक हुन्, सबै हामी जस्तै आम नागरिक हुन्, तथापि एउटा सञ्चार कर्ममा सञ्चार ऊ चाहिँ चलाइरहेको व्यक्तिलाई यसरी सञ्चार गृहमै गएर यसरी समातेर पक्राउ गर्न मिल्छ? मैले यसलाई यसरी बुझ्नुपर्छ, कस्तो बुझ्नुपर्छ भने लोकतन्त्र भनेको परीक्षणको विधि हो। हरेक लोकतन्त्रमा हरेक व्यक्ति चाहिँ परीक्षणको विषय बन्दछ। योबाट चाहिँ तपाईँले भनेको नाम गरेको जुन व्यक्ति छ हुनुहुन्छ उहाँ पनि परीक्षणभन्दा बाहिर हुनुहुँदैन, हुनुहुँदैन। अर्को विषय तपाईँले मैले भन्नुपर्ने विषय तपाईँले भन्नुभयो उहाँ आम नागरिक हो, पत्रकार चाहिँ होइन, सञ्चारकर्मी चाहिँ होइन। उहाँको स्ट्याटस, उहाँसँग लाइसेन्स होला, त्यो बेग्लै कुरा हो। त्यो पब्लिकेसनको उहाँको अध्यक्ष हो, मालिक हो। उहाँले अहिलेसम्म कुनै पनि लेख पत्रकारको हैसियतले लेखेको मैले देखेको छैन। अनि त्यो अर्को विषय के हो भने कुनै पनि व्यक्ति यदि विधिको शासन छ भने अपराधबाट उन्मुक्ति प्राप्त गर्न सक्दैन। त्यो जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा बसेको छ भने र त्यसले अपराध गरेको छ भने त्यसलाई पक्राउ गर्न पाउनु राज्यको नैसर्गिक अधिकार हो। फलन ठाउँमा सुत्या थियो, त्यो सुत्या ठाउँबाट किन पक्राउ गर्यो भन्ने प्रश्न गर्न पाइँदैन। त्यो आम नागरिकका हकमा चाहिँ लागू हुन्छ फेरि, तर अपराधिक क्रिया गर्ने व्यक्तिका हकमा, अकार्य गर्ने व्यक्तिका विरुद्धमा, अक्रिया गर्ने व्यक्तिका हकमा यो विषय चाहिँ लागु हुँदैन। उहाँ जहाँ बस्नुभएको थियो, जस्तो बस्नुभएको थियो, त्यो उहाँले गरेको जुन क्रिया छ त्यो नेपाल कानुन बमोजिम दण्डनीय छ। तर यसलाई चाहिँ यो सरकारको सुरुवाती मान्न पनि सकिन्छ। त्यस्ता सयौँ प्रतिलिपिहरू छन्, प्रतिलिपि नागरिकता लिनेहरू, त्यस्ता सयौँ बहुजन्ममिति हुनेवालाहरू छ। एउटा त कस्तो पनि मैले देखेको छु भने क्याम्पस पढ्दा एउटा नागरिकताको एउटा जन्ममिति भएको नागरिकता, सेवा प्रवेश गर्दा अर्को जन्ममिति भएको नागरिकता, अनि अवकाश हुँदा अर्को जन्ममिति भएको नागरिकता पेस गर्ने पनि छन्। फर्चुनेटली कानुनले दण्डित गर्न सकेन भने भगवान्ले दण्डित गर्दो रहेछ। एउटा सार्वजनिक मिडियामा चाहिँ मलद्वारबाट पिप बगेको र अगाडिको दाँत पनि खसेछ त्यही व्यक्तिको, त्यस्ता तिनवटा नागरिकता त देखिने नागरिकता छ। अनि अर्को विषय कस्ता मान्छे छन् यो समाजमा भने
चोरी डाँकाको फरार छ, प्रतिलिपि लिँदाखेरि अर्को ठेगाना बनाएर लिएको छ, ती मान्छे पनि राज्यमा सेवारत छ। मैले पाँचवटासम्म नागरिकता र भएको मान्छे देखेको छु। त्यस कारण मैले भन्न खोजेको विषय चाहिँ के हो भने, बहुनागरिकता, बहुजन्ममिति, प्रतिलिपि नागरिकता, बेहोरा फरक, ती विषय कैलाल श्रेयका हकमा मात्र लागू हुँदैन। यदि साँच्चै यो राज्य, यो सरकार चाहिँ र अहिले विशेष गरिकन माननीय गृहमन्त्रीजी यो विषयमा लाग्नुभयो भने म उहाँलाई सल्लाह गर्न सल्लाह दिन चाहन्छु। ती पाँचवटा नागरिकता हुने, ती छुट्टा छुट्टै नागरिकता पेस गरेर सेवा प्रवेश गरेर सेवा अवकाश हुने तिनका हकमा पनि के अरे फरार प्रतिवादीहरूको चाहिँ नि नागरिकताको विवरण चाहिँ छुट्याउने, अझ त्यति मात्र होइन, एउटाले केसम्म गरेको मैले भेटेको छु भने आफ्नो बाबुको कुनै बैङ्कमा जागिर गर्दाखेरि नक्कली प्रमाणपत्र पेसेर पदोन्नति गराइसकेपछि राजीनामा दिन लगाएर एकमुष्ट रकम लिएर घर बसेको अवस्था छ। अर्को एउटा क्याम्पसमा पढ्ने कस्तो देखेको छु मैले भने इन्ट्रान्स एक्जाम अर्कालाई दिएर के अरे क्याम्पस पढेको अवस्था छ। यी सबै विषयहरू, अझ अर्कै विषय पनि भन्छु म, भारतमा विश्वमावि भन्ने छैन, विश्वमाविको सर्टिफिकेट, विश्वमाविबाट सर्टिफिकेट स्नाकोत्तर बनाएको चाहिँ के अरे स्नाकोत्तर बनाएको चाहिँ स्नाकोत्तरको प्रमाणपत्र बनाएर पेस गरेर सेवारत छ नेपालमा। यस्ता पर्याप्त विषयहरू छन्, उहाँलाई आवश्यक पऱ्यो भने म सूचना, आधिकारिक सूचना उपलब्ध गर्न तयार छु। तर उहाँको क्रिया चाहिँ कैलाश श्रीजियाको हकमा, एउटा कुनै व्यक्तिको हकमा मात्र चाहिँ सीमित नहोस्। यसले सबै विषयको चाहिँ छानबिन हुन्छ र हुनुपर्छ। यसको साथसाथै अर्को विषय पनि बाँकी छ, फेरि कैलाश श्रीजियाको नागरिकताको के अरे त्यो नागरिकताको विषय मात्रै छानबिन हुँदैन, हुनु हुँदैन। यदि राज्य हो, विधिको परिपालना गर्छ भने कैलाश श्रीजियाका सबै हरकतहरू कानुनका दृष्टिकोणमा, कानुनका दृष्टिबाट छानबिनको दायरामा आउनुपर्दछ। जस्तो एकजना मैले पूर्व सम्माननीयज्यूको चाहिँ नि इन्टरभ्यू सुनेको थिएँ, उहाँलाई नै सम्बोधन गरेर, उहाँकै पत्रिकालाई सम्बोधन गरेर के भन्नुभएको थियो उहाँले भने, मेरो कृत्य नागरिकता भन्ने त लेख्यो तर त्यो मेरो कृत्य नागरिकता मैले प्रमाणित गरेको हेर्न पाइनँ। उहाँको त्यसमा चाहिँ पीडा ढल्केको थियो। कुनै पेसा व्यवसाय गर्छु अथवा सार्वजनिक पदमा मैले बसेको छु र त्यसबाट मेरो अपराधको उन्मुक्ति पाउनुपर्छ भन्ने हुँदैन, त्यो क्रियाको पनि त्यो छानबिन हुनुपर्छ। र यो गहिरो तरिकाले चाहिँ झुटा के अरे र बेजितीपूर्ण चाहिँ समाचार प्रकाशन गरेका विषयहरू पनि छानबिनको विषयमा आउनुपर्छ। उहाँले गरे मात्रै होइन, सबै के अरे पेसा व्यवसाय गर्ने व्यक्तिले आफ्नो पदको हकमा, सार्वजनिक पद प्राप्ति गरेको हकमा र कुनै पेसा व्यवसायबाट प्राप्त हुने उन्मुक्तिका आधारमा गरेका चाहिँ अपराधजन्य क्रियाकलापहरू, सबै क्रियाकलापको चाहिँ यो सरकारले छानबिन गर्नुपर्छ। उहाँको मात्रै होइन, सबै व्यक्तिको यदि त्यो छ भने। यही सन्दर्भमा जस्तो अहिले के शब्द बढी प्रयोग गरिएको छ भने यो प्रकरणमा प्रतिशोध भन्ने शब्द चाहिँ बढी प्रयोग गरिएको छ। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साँधेर कैलाश श्रीजियालाई पक्राउ गरे भनेर चाहिँ यो व्याख्या गरिएको छ। अनि यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने, उहाँहरू दुईजनाको हिजो के थियो, भोलि के हुन्छ भन्ने कुराले हेरिनु हुँदैन। अहिले कुनै व्यक्ति रविजीलाई चाहिँ रवि लामिछानेकै हकमा बुझिनु हुँदैन। अहिले रवि लामिछाने मुलुकको गृहमन्त्री हुन्, गृह मन्त्रालयले चाहिँ के काम गर्छ भने कानुन कार्यान्वयन गर्ने काम, गृह मन्त्रालयको कानुन कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। ऊ अन्तर्गत अनुसन्धान गर्ने निकाय छ। मैले नक्कली नागरिकता पेस गरेँ, बहुनागरिक पेस गरेँ, मैले बहुजन्ममिति पेस गरेको चाहिँ उहाँले स्थापित गर्न सक्नु भएन अथवा त्यो निकायले चाहिँ सकेन भने त्यति बेला चाहिँ यो आग्रही हुनसक्छ, प्रतिशोधी हुनसक्छ, पूर्वाग्रही हुनसक्छ, दुराचारी हुनु के अरे दुर्जन हुनसक्छ त्यति बेला भन्ने विषय चाहिँ बेग्लै कुरा हो। अहिले चाहिँ उहाँ गृहमन्त्रीजीले चाहिँ छानबिन गर्ने पनि होइन, फेरि छानबिन गर्ने निकाय छुट्टै छ,
त्यो इन्डिपेन्डेन्ट छ, कम्पिटेन्ट छ र इम्पार्सियल छ भन्ने कुरा चाहिँ त्यो अनुसन्धानकर्ताले पनि स्थापित गर्नुपर्छ। त्यस कारणले चाहिँ हिजो त्यससँग मेरो विवाद थियो, त्यसका कारण मैले दुईवटा नागरिकता मेरो नक्कली छ अथवा मेरो बहुनागरिकता छ, मेरो बहुजन्ममिति छ, मैले गलत विवरण चाहिँ भरेर पेस गरेर चाहिँ नागरिकता लिएको छु मैले लिएको छु भने त्यो बेला चाहिँ मैले गरेको क्रिया चाहिँ कानुनसम्मत छ अनि फलानुले मलाई प्रतिशोधपूर्ण व्यवहार गर्यो त्यस कारणले म थुनामा छु भन्ने तर्क चाहिँ मानिँदैन, त्यो स्वीकार्य हुँदैन। विधिको शासन छ भने विधिको शासनमा अपराधजन्य क्रियाको अनुसन्धान हुन्छ, प्रोसिक्युसन हुन्छ, त्यो न्यायको तराजुबाट परीक्षण पनि हुन्छ। यद्यपि तपाईँले अहिले यो भनिरहँदाखेरि अघि पनि भन्नुभयो कैलाश श्रेयाको मात्र होइन यो देशमा त सयौँ मान्छेको नागरिकता कृत्य छ भन्नुभयो, ती को छन् ती सूचना पनि म गृहमन्त्रीलाई दिन्छु भन्नुभयो, अहिलेका तिनै गृहमन्त्री जसलाई तपाईँले सूचना दिन्छु भन्नुभयो तिनै गृहमन्त्रीको पासपोर्ट पनि कृत्य छ भन्ने आरोप छ, त्यो सूचना पनि दिनुहुन्छ? होइन, त्यो विषय त मलाई राम्रोसँग इन डिटेल जानकारी छैन। अहिले त्यो प्रसङ्ग यदि उहाँको त्यो चाहिँ मैले प्राप्त यदि त्यो सूचना प्राप्त गरेँ होइन सबै आउनुपर्छ, त्यसमा त कुनै शङ्कै छैन। यदि उहाँको पनि त्यो उहाँका विषयमा जुन विषय भनिएको छ ती विषयहरूमा क्रेडिबिलिटी कति छ, त्यो सूचनाको आधिकारिकता कति छ, त्यो सूचनाको प्रमाणिकता कति छ, त्यो सूचनामा कति वैधता छ, हो त्यसको मूल्याङ्कनका आधारमा उहाँ मात्रै होइन यदि यहाँ मान्छे हुँ भन्ने सबै प्राणी चाहिँ त्यो विधिका दायरामा छन् र अनुसन्धानका विषय पनि छन्। यदि उसले अक्रिया अकार्य र अपराधजन्य क्रिया गरेको छ भने त्यस कारणले सबै मान्छे लोकतन्त्रको विशेषतै भनेको त्यो हो, तर यो लोकतन्त्र हो कि होइन आफ्नो ठाउँमा छ। यदि लोकतान्त्रिक शासन प्रणाली यसलाई मान्ने हो भने सबै व्यक्ति परीक्षणको दायरामा छन्, परीक्षणको दायरालाई चाहिँ स्थापित गर्ने काम चाहिँ अनुसन्धान गर्ने निकायको हो। अन्त्यमा के भन्न चाहनुहुन्छ यो विषय? होइन, यसलाई तपाईँले बोल्न दिनुभयो यसको लागि धन्यवाद छ।